भत्काउनको निम्ति होइन है, फुटाउनको निम्ति होइन है, दुई फ्याक बनाउनको निम्ति होइन है, जोड्नको निम्ति, दुई फ्याक भएका कुरालाई जोड्नको निम्ति, बनाउनको निम्ति, भत्काउनको निम्ति तपाईँ र मलाई बनाऊ कहिले पनि परमेश्वरले यस मण्डलीमा ल्याउनु भएको होइन। तपाईँले भन्नुहुँदै होला भत्काउनको निम्ति मेरो ठुलो जिम्मेवारी छ, मैले भत्काउन सकेँ भनेर तपाईँले घमण्ड गर्नुहुँदै होला, तर होइन, जोड्नको निम्ति है, मेलमिलापको निम्ति। यसकारण ठुलो जिम्मेवारी तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ, ठुलो जिम्मेवारी परमेश्वरले तपाईँ र हामीलाई यो दिनुभएको छ। यो कुरालाई आज हामीले के गर्नुपर्छ? पुरा गर्नुपर्छ। आउनुहोस् त, हामीलाई प्रत्येकलाई यो कुराहरू हामीलाई थाहा भएकै कुरा भएको खण्डमा हामी खालि त्यसलाई पढ्छौँ मात्रै है। मत्ती रचित सुसमाचार 13 अध्यायको 34 पदलाई कसैले पढिदिनुहोस्। मत्ती रचित सुसमाचार 13 अध्यायको 34 पद पढिदिनुहोस् त। मर्कुस, मत्ती भने मैले मर्कुसको पुस्तक, मर्कुस 13 अध्यायको 34 पद। किनकि मानिसका पुत्र चाहिँ टाढो देशमा जाने मानिस जस्तो हो, जसले आफ्नो घर छोडे र आफ्ना दासहरूलाई अधिकार दिए अनि हरेकलाई आफ्नो काम दिए र ढोकेलाई जागा रहनुपर्ने आज्ञा दिए। यो चाहिँ कस्तो अरे? यहाँनिर भन्छ The Son of Man is as a man taking a far country. है, आज उहाँ टाढो देशमा जानुभएको जस्तो अरे क्या उहाँले, तर उहाँ टाढो देशमा जानु हुँदाखेरि अहिले उहाँ जग्गा तयार पार्नका निम्ति जानुभएको छ भन्ने कुरा हामी जान्दछौँ। उहाँ फेरि पनि आउनुहुन्छ भन्ने कुरालाई यहाँनिर त्यो पनि लेखेको छ। तर उहाँ जानु भए पश्चात चाहिँ उहाँले के गर्नुभएको छ अरे? आफ्नो मानिसहरूलाई, आफ्नो नोकरहरूलाई प्रत्येकलाई के दिनुभएको छ अरे? के दिनुभएको छ? के दिनुभएको छ? हामीले पढौँ 34 पदमा। Who left his house, आफ्नो घरलाई केसँग जिम्मा दिएको छ अरे? Gave authority to his servants, आफ्नो दासहरूलाई अधिकार दिनुभएको छ। To every man his work, एक जनामा every man, हामी प्रत्येकलाई उहाँले केही न केही काम दिनुभएको छ, केही न केही काम दिनुभएको छ। यो कामलाई, प्रभुले दिनुभएको कामलाई चाहिँ हामीले पुरा गर्नुपर्छ। शैतानले दिएको कामलाई होइन है, प्रभुले दिनुभएको कामलाई, प्रभुले तपाईँलाई के दिनुभएको छ त्यो कामलाई चाहिँ मण्डलीमा भइकन तपाईँ र मैले के गर्नुपर्छ? पुरा गर्नुपर्छ। एन्ड कमान्ड द पोर्टर टु वाच, अनि जो वाचम्यान छ, जो एकदमै पहरेदार छ, त्यसलाई चाहिँ तिमीले झाक बस है भनेको। पेक्सकान कतिजना पहरेदार पनि राख्नु भएको रहेछ, जसले देख्छ यहाँ के हुँदैछ, कहाँ शत्रुले हमला गर्दैछ, यो चिजहरू पनि त्यहाँ मण्डलीमा परमेश्वर कतिजनालाई पहरेदार जस्तो गरेर राख्नु भएको छ। अनि प्रत्येकलाई आफ्नो योग्यता अनुसार 5 तोरा पाउनेलाई 5 तोरा पाउन सक्ने, 5 तोरालाई कमाउन सक्ने योग्यता भएका मानिसहरूलाई 5 तोरा दिनुभएको छ भनेदेखि 2 तोरा जस्तो कमाउन सक्ने योग्यता भएकोलाई 2 तोरा दिनुभएको छ। 1 तोरा पाउन सक्ने अथवा 1 तोरालाई सम्हाल्न सक्ने योग्यता भएका मानिसहरूलाई, प्रभुका जनहरूलाई उहाँले 1 तोरा दिनुभएको छ। अनि उहाँले 1 तोराबाट अझै 1 तोरा नै आशा गर्नुहुन्छ, 2 तोराबाट उहाँले 2 तोरा नै आशा गर्नुहुन्छ, 5 तोराबाट उहाँले 5 तोरा नै आशा गर्नुहुन्छ है। हाम्रो योग्यता अनुसार उहाँले आशा गर्नुहुन्छ। यसकारण हामीलाई 1 तोरा भएको जस्तो चाहिँ त्यो अझै विश्वासी जस्तो, त्यस अविश्वासी विश्वासी जस्तो भएको परमेश्वरले के गर्नुहुन्न? चाहना गर्नुहुन्न। यसकारण आज हामीलाई जब उहाँ फर्केर आउनुहुन्छ, हामीलाई विश्वासयोग्य पाएको परमेश्वरले चाहनुहुन्छ है। यति नै हामी राख्छौँ। अब तेस्रो कुरा हेर्छौँ। अब तेस्रो कुरा चाहिँ के हो भनेदेखि उनीले जो आउनुहोस्, फेरि 3 अध्यायमा फर्केर आउनु, हामी आफ्नो पाठमा फर्केर आउँ। नेहमिया 3 अध्यायमा उनीहरूले जो काम गरे आफ्नो योग्यता अनुसार काम गरे, आफ्नो योग्यता अनुसार काम गरे। तिमीले मैले यति काम गरेँ है, मैले यति 5 किलोमिटर मैले वाल बनाएँ, त्यो वाल त बहुत ठुलो वाल हो है। मैले भने एकदम चौडादार वाल मात्रै नभएर वालको बिचमा गेट पनि छ, त्यो गेट पनि रिपेयर गर्नुपर्छ अनि गेट पनि फेरि सानो गेट होइन नि, यो सानो यो बाहिरको गेट जस्तो होइन नि। त्यो गेटको साइज एरोप्लेन जाने मान्छेहरूलाई सोध्नुहोस् है, कोही तपाईँहरू गएको साथीहरू कोही जानु गएका छन् भने, अथवा नक्सामा हेर्नुहोस्,
त्यो गेट त ठुलो गेट है, त्यहाँ पुरा टाटा अग्लोभन्दा अग्लो टाटा पनि के गर्न सक्छ, छिर्न सक्छ। ठुल्ठुलो गेट हो त्यो गेट बनाउनु सजिलो थिएन है, हामी धेरैजनाले त्यो गर्न पनि सक्दैनौँ होला। तर यहाँनिर के भन्छ भन्दाखेरि आफ्नो योग्यता अनुसार उनीहरूले काम गरेको हामी के गर्दछौँ यहाँनिर भयो। यसकारण कुनै पनि काम मण्डली बनाउने काममा परमेश्वरले जबरजस्ती गर्नुहुन्न। एक तोरा पाउनेलाई परमेश्वरले चाहना गर्नुभएको थियो, एक तोरै चाहना गर्नुभएको थियो। जसरी 5 तोरा पाउनेले 5 तोरा लिएर आए, अनि त्यो प्रभुले त्यो दासलाई भन्नुभयो, हे विश्वासयोग्य दास, तिमी सानोभन्दा सानो कुरामा विश्वासयोग्य भयो, तिमी मेरो आनन्दमा तिमीहरू के गर, प्रवेश गर। 2 तोरा पाउनेले फेरि अर्को 2 तोरा लिएर आए, प्रभुले भन्नु भएन, अरे 5 तोरा पाएले त 10 तोरा ल्याए, तिमीले 4 मात्रै ल्यायौ भन्नु भएन। उनलाई त्यही कुरा भन्नुभयो, हे विश्वासयोग्य दास, तिमी सानोभन्दा सानो कुरामा विश्वासयोग्य भयो, तिमी मेरो आनन्दमा प्रवेश गर। अब जब त्यो एक तोरा पाउने मान्छेले अर्को 1 तोरा पाएर ल्याएको भए प्रभुले के भन्नुहुन्थ्यो त्यो मान्छेलाई, के भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो होला भन्नुहोस् न, के भन्नुहुन्थ्यो? त्यही कुरा भन्नुहुन्थ्यो, हे विश्वासयोग्य दास, तिमी सानोभन्दा सानो कुरामा विश्वासयोग्य भयो, मेरो आनन्दमा प्रवेश गर। तर त्यो मान्छेले के भन्छ भने, तपाईँ त कस्तो खालको मान्छे छ है, रोपेको ठाउँमा उठाउन भन्नु, नरोपेको ठाउँमा उठाउनुहुन्छ, के उल्टापाल्टी काम गर्नुहुन्छ है, अन्त मैले त त्यो चिजलाई लुकाएर राखेको छु, बस तपाईँको 1 तोरा भनेर त्यसलाई के भन्नुभयो, एक अविश्वासी दास है। त्यसमा भएको पनि त्यसबाट त के गरियो, खोसियो र त्यो 5 तोरा पाउनेलाई दियो, अनि त्यसलाई बाहिरको अन्ध्यारो कुनमा डालियो, जहाँनिर रुनु र के छ, तारा के छ है। यसकारण यहाँनिर के छ भन्दाखेरि अब किन त्यहाँ हेऱ्यो भनेदेखि उनीहरूले आफ्नो योग्यता अनुसार काम गरेको हामी के गर्दछौँ, पाउँदछौँ। आउनुहोस् त 23 पद कसैले पढिदिनुहोस्। अशुभले आफ्नो घरको सामु मर्मत गरे। तिनको पछि मासेयाका छोरा हननियाका नाति अदलियाले आफ्नो घरको छेउमा मर्मत गरे। 30 पनि पढिदिनुहोस्। तिनको पछि सेलेमियाका छोरा हननिया र सालाका छैठौँ छोरा हनुनले अर्को मर्मत गरे। तिनको पछि बेरेक्याका छोरा मुसलामले आफ्नो घरको सामु मर्मत गरे। यहाँनिर के गरेछन्, यी 3टा खण्डमा हामी के पाउँछौँ, उनीहरूको घरको छेउमा मर्मत गरेछन्। त्यसैले उनीहरूले ठुलो काम नगरे पनि आफ्नो घरको छेउमा जुन भाग पर्छ त्यो भागलाई उनीहरूले के गरेछन्, मर्मत गरेछन्। हामी 3टै खण्डमा त्यो पढ्यौँ। त्यो 3टै खण्डमा हामी पाउँछौँ तिनीहरूले आफ्नो घरको छेउमा कति भाग छ त्यो भागलाई मर्मत गरेको कुरा हामी यहाँ पाउँछौँ। भनेदेखि आउनुहोस् त यहाँनिर 30 पदलाई कसैले पढिदिनुहोस्। 30 पदलाई। तिनको पछि सेलेमियाका छोरा हननिया र सालाका छैठौँ छोरा हनुनले अर्को भाग मर्मत गरे। तिनको पछि बेरेक्याका छोरा मुसलामले आफ्नो कोठाको सामु मर्मत गरे। यो मान्छेले त आफ्नो कोठाको सामु च्याम्बर भनेर यहाँनिर लेखेको छ। घर त अलिक ठुलो जग्गा हो नि, कोठा त सानो जग्गा हो नि। आफ्नो कोठाको सामु यसले मर्मत गरेछ, सानै भाग मर्मत गरे, केही छैन। अनि अर्को कुरा गरिदिनुहोस्, 13 पद पढिदिनुहोस्। हनुन र जानोका बासिन्दाहरूले बेचको मूल ढोका मर्मत गरे। तिनीहरूले त्यसलाई निर्माण गरे र त्यसका खापाहरू, त्यसका तालाहरू र त्यसका आग्लाहरू समेत खडा गरे। अनि पुरानो मूल ढोकासम्म 1000 हात लामो पर्खाल पनि मर्मत गरे। 1000 हात लामो पर्खाल मर्मत गरेछ तिनीहरूले। 1000 हात भनेपछि चाहिँ 1000 फिट भन्दा पनि अझै बेसी है। 1 फिटमा एक हातमा 1 फिट भन्दा अलिकति हुन्छ। सो उसले कमसेकम 1025-50 फिट अझ 1500 फिट जस्तो यो मान्छेले के गरेर गर्यो, मर्मत गर्यो। अथवा यसले त्यो मान्छेले के गर्यो, एकदम लामो दूरीसम्म यसले के गर्यो, मर्मत गर्यो।
है। अब छोरीहरूले पनि मर्मत गरेको छ, छोरीहरूले चाहिँ के गर्यो, अलिकति भाग मात्रै गर्यो, कसैले आफ्नो घरको भाग मात्रै मर्मत गर्यो, कसैले एकदम लामो भाग मर्मत गर्यो। अर्थात् मैले यहाँनिर के भन्न चाहेको छु भने अरू खण्डहरू पनि पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ, विभिन्न कुराहरू उनीहरूले गरेको हामी पाउँछौँ है। त्यहाँनिर उनीहरूले के गरेको छन् भनेदेखि आफ्नो योग, मैले भन्नु चाहेको चाहिँ आफ्नो योग्यता अनुसार कति गर्नु सक्छ त्यति मात्र उनीहरूले के गरिरहेको छ, आफ्नो कामलाई गरिरहेको छ। यसकारण कसैले बेसी गर्न सक्नुहुन्छ, कसैले कम्ती गर्न सक्नुहुन्छ, कसैलाई परमेश्वरले बेसी जिम्मेवारी दिनुभएको छ, कसैलाई परमेश्वरले कम्ती जिम्मेवारी दिनुभएको छ है। बेसी जिम्मेवारी पाउनेहरूको नाक ठुलो बनाउने कुनै योग्य अधिकार छैन, सानो पाउने मान्छेहरूको एकदमै मन दुखाउने काम केही त्यहाँनिर कुरा छैन। हामी सबै मिलेर परमेश्वरको कामलाई के गर्नुपर्छ, अघि बढाउनुपर्छ। यो चाहिँ परमेश्वरको आत्मिक कुराहरू हो। यो चाहिँ परमेश्वरले तपाईँ र ममा के गर्नुहुन्छ, चाहना गर्नुहुन्छ है। अब तुरन्त अर्को कुरामा हामी जान्छौँ। यसकारण यहाँनिर के छ भनेदेखि है, यहाँनिर उसले यहाँनिर नि यहाँबाट एउटा कुरा मलाई एउटा विचार यहाँनिर लाउन मलाई मन पर्यो। त्यो चाहिँ के अरे, उनीहरूले आफ्नो घरको च्याम्बरलाई बनाए है, घरलाई बनाए अथवा घरको च्याम्बरलाई बनायो भनेदेखि चाहिँ कस्तो हो भनेदेखि नि त्यो घरसँगै सटिएको वाल हो। बुझ्नुभयो कुरा? अर्थात् त्यो चाहिँ कस्तो रहेछ भनेदेखि त्यो घर जो छ त्यो वालै उसको त्यो वाल नै उसको घरको एकपट्टिको के हो, देवाल हो। बुझ्नुभयो त कुरा? अर्थात् उसले भनौँ भनेदेखि उसले आफ्नो घरै मर्मत गरेको, तर यहाँनिर नहिम्याले यो भनेको छैन, ए तिमी त कस्तो खालको मान्छे, म त देवाल बनाऊ भनेको त, तिमी त यता आफ्नो घर बनाउनुको लागि न्युमा आफ्नो घर मात्रै बनाएर तिमीले यो देवाल बनाउने काम गरे भनेर तिमीले भन्दैछौ, तिमी त कस्तो मान्छे, मतलबी मान्छे भनेर भन्नु भएन। मेरो कुरा बुझ्नुभयो? यस्तो यो वाल छ भनेदेखि, यो वाल हो भनेदेखि उसको घर त यो वालसँगै सटिएको छ है। यो वाल बनाएको छ उसले, यति वाल बनायो, यो वालै उसको कमरा हो, यो वालै उसको के हो, कमरा हो। उसले यति मात्रै बनायो, अर्थात् उसले घरको एकपट्टिको के बनायो, एकपट्टिको वाललाई के गर्यो, बनायो। अर्थात् उसले त आफ्नो घरै भत्किएको घर चाहिँ एकपट्टिको वालै त्यो पर्खाल भत्किएको खण्डमा उसको घरै वाङ्ग भइराखेको थियो होला, उसले त्यो आफ्नो घर बनायो। अनि त्यहाँनिर नै मेरो भनेर ए मतलबी मान्छे त्यो आफ्नो घर मात्रै बनाउँछ, हामी त कति लामो लामो बनायो, हेर त यो मान्छेले कति 1000 फिट 1000 हात लामो वाल बनायो, तिमी आफ्नो घरको वाल मात्रै रिपेयर गर्छौ? होइन। आज हामीले यसबाट हामीले एउटा राम्रो कुरा के सिक्छौँ भनेदेखि, आज मैले मण्डली बनाउन सकेनौँ भने पनि आफ्नो घर त सम्हाल्न सक्छौँ। बुझ्नुभयो? तपाईँ र मलाई जो छोराछोरी दिनुभएको छ, तपाईँ र मेरो परिवारमा जसलाई दान दिनुभएको छ, यो छोराछोरीलाई मात्रै पनि त हामीले जगेरा गर्न सक्छौँ। यदि छोराछोरीको आत्मिक जीवनलाई मात्र जगेरा गर्न सक्यौँ भनेदेखि पनि तपाईँ र मेरो मण्डली बनाउने काममा ठुलो योगदान हुन्छ। हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ कि हुँदैन? प्रत्येक परिवारले प्रभुले दिनुभएको जो छोराछोरी छन्, प्रभुले दिनुभएको जो दान छ, त्यो दान जो दिनुभएको छ, उनीहरूको आत्मालाई तपाईँ र मैले उनीहरूलाई उचित शिक्षा दिएर, उनीहरूलाई उचित प्रकारले अगुवाई गरेर, शिक्षा दिएर, डोर्याएर, सङ्गतिमा डोर्याएर, शिक्षा दिएर, बाइबल क्लासमा, वचनमा, प्रार्थनामा डोर्याएर उनीहरूलाई हामीले प्रभुको ज्ञानमा बढाएर जब उनीहरूले समयमा उद्धार मुक्ति पाए भने यो बाबु आमाले आफ्नो घर मात्रै रिपेयर गर्यो, मण्डलीमा उसको केही पनि कन्ट्रिब्युसन छैन, मण्डलीमा केही पनि गर्न सक्दैन। तर उसले आफ्नो घरलाई चाहिँ के गरिरहेको छ, सुरक्षित राख्न सक्यो भनेदेखि, घरलाई मात्र उसले आफ्नो घरलाई मात्र उसले जिम्मेवारीलाई पुरा गर्न सक्यो भनेदेखि त्यो मान्छेको कन्ट्रिब्युसन, त्यो विश्वासीको कन्ट्रिब्युसन पनि अरू विश्वासी जसले 10वटा मण्डली 10वटा मण्डलीको सुधार गर्दैछ अथवा 10वटा परिवारलाई उसले लिएर उसले एकदमै मण्डली बनाउँदैछ भनेदेखि पनि त्यो एकजना परिवार जसले आफ्नो परिवारलाई मात्र जिम्मा लिएर काम गरिरहेको छ भने त्यसको कन्ट्रिब्युसन पनि, त्यो विश्वासीको कन्ट्रिब्युसन पनि, त्यो बाबु त्यो आमाको कन्ट्रिब्युसन पनि, योगदान पनि त्यति नै हुन्छ। यसकारण तपाईँ हामीलाई प्रत्येकलाई यो जिम्मेवारी दिएको छ, यो जिम्मेवारी तपाईँ र मेरो प्रत्येकको। यसकारण जो दान हामीलाई दिनुभएको छ, जो कोखमा बालकहरू दिनुभएको छ, यो कोही पनि मिस हुनु हुँदैन। हेर्नुहोस् है, कोही पनि मिस हुनु हुँदैन।
आज यहोशू जस्तो तपाईँ र मैले भन्न सक्नुपर्छ, म तिमीहरूले जेसुकै गर। यहोशू 24 अध्यायमा हामी पाउँछौँ, जब इस्राएलीहरू एकदम बेठिक चाल चलिरहेका थिए, त्यति बेला यहोशू उठेर भन्नुहुन्छ, तिमीहरू मूर्ति पूजा गर्छौ भने त्यो के अरे समुद्र पारीको कुराहरूलाई नै तिमीहरू पुजी बस्छौ, त्यो मूर्तिहरूलाई नै पुजी बस्छौ भने पूजा केही छैन। तर म र मेरो परिवार चाहिँ कसको सेवा गर्छौँ? परमेश्वरको सेवा गर्छौँ। यहोशूले आफ्नो परिवारलाई चाहिँ ठिक राखेको रहेछ नि त, यसकारण त भन्यो होइन, म र मेरो परिवार, मेरो स्वास्नी, मेरो छोराछोरी, हामी जति पनि छौँ, मेरो परिवार जो पनि छ, हामी चाहिँ परमेश्वरको सेवा गर्छौँ। अब्राहमको विषयमा परमेश्वरले के गवाई दिनुहुन्छ? 18 अध्यायमा, उत्पत्तिको 18 अध्यायमा उहाँले भन्नुहुन्छ, यो अब्राहम यस्तो मान्छे मैले देखेको छु जसले आफ्नो परिवारलाई के गर्न सक्छ? कमान्ड गर्न सक्छ। ही क्यान कमान्ड हिज हाउस। उसले आफ्नो परिवारलाई, आफ्नो घरानालाई अधिकारको साथमा के गर्न सक्छ? राख्न सक्छ है। कि यस्तो खालको परिवार, यस्तो खालको बाबुआमा आज हामीलाई चाहिएको छ, जसले के गर्न सक्छ? एउटा परिवारलाई ठिक प्रकारले सुरक्षा दिन सक्छ, आत्मिक सुरक्षा दिन सक्छ। आत्मिक सुरक्षा दिने बाबुआमाको विषयमा हामी बेसी ध्यान दिन्छौँ, किनकि आत्मिक सुरक्षा दिनु सक्ने बाबुआमाले शारीरिक सुरक्षा दिन्छै दिन्छ। शारीरिक सुरक्षा मात्रै दिने बाबुआमाले आत्मिक सुरक्षा दिन सक्दैन। तर आत्मिक सुरक्षा दिन सक्ने बाबुआमाकोमा त्यो क्षमता छ भने उसले सबै प्रकार, किनभने परमेश्वरको वचनले नै भन्छ है, पहिला परमेश्वरको राजको खोजी गर, सबै कुरा तिमीहरूको लागि के गरिन्छ? थपिन्छ। एडेड अनटु यु, थपिन्छ तिमीहरूको लागि है। यसकारण परमेश्वरले हामीलाई यो कुरा बुझ्नको निम्ति पनि सहायता गरेका हौँ। अब अर्को कुरा हामी हेर्छौँ, आउनुहोस् त, 4-4 कुरा नेहेमिया 4 अध्यायमा हामी पाउँछौँ। यहाँनिर एउटा मिठो कुरा हामी पाउँछौँ। एउटाले बनाउँदै गए, त्यहाँदेखि नेक्स्ट अर्कोले बनाए, त्यहाँदेखि नेक्स्ट अर्कोले बनाए, त्यहाँदेखि अर्को भाग अर्कोले बनाए, त्यहाँदेखि अर्को भाग अर्कोले बनाए भन्ने कुरालाई यहाँनिर प्रिसाइजली एउटा परमेश्वर बाबुले देखाएर नि यहाँनिर के गरिएको छ? लेखिएको छ। हामी त्यो कुरालाई धेरै ठाउँ पाउँछौँ। आउनुहोस् त, 3 अध्यायमा हामी पाउँछौँ। 3 अध्यायमा हामी पाउँछौँ है, जस्तो एलियासी भाइ प्रिस्ट पुजारीहरूले सिप गेट बनाए अरे, अनि त्यहाँनिर त्यो टावर अफ हेलेल भन्नेसम्म बनाए भनेदेखि 2 पद कसरी लेखिएको छ? 2 पद पढ्दै 3 अध्यायको 2 पद। अनि तिनको छेउमा मानिसहरूले निर्माण गरे। 4 पद पढिदिनुहोस्। अनि नेक्स्ट टु द्याट, नेक्स्ट त्यसको नेक्स्ट कसले रिपेयर गरे अरे? अर्को मेरो मोथ भन्ने मान्छेले गरे अरे। 5 पदमा पनि भन्छ त्यस्तै प्रकारले, पढिदिनुहोस्। अनि तिनीहरूको छेउमा नेक्स्ट, एकपछि अर्को एउटाले बनाउँदै गए, यहाँसम्म पुर्याए है। जति उसको क्यापेसिटी छ, जति उसको क्षमता छ है, उसले बनाउँदै यहाँसम्म पुगे। ल, म त यहाँसम्म मात्रै सकेँ है साथी, अब तिमीले गर्छौ यहाँ। अब अर्को निस्किहाल्छ, त्यहाँदेखि उता फेरि अर्कोले गरेर जान्छ, फेरि त्यहाँदेखि उता अर्कोले गरेर जान्छ है। अनि अलिक पर जान्छ, म त बेसी बनाउन सक्दिनँ, म त मेरो कोठा मात्रै रिपेयर गर्नु पऱ्यो, मेरो कोठा साह्रै तपाईँलाई वाङ्गै देख्ने भयो बाहिरबाट, यसलाई रिपेयर गर्नु पऱ्यो। उसले खालि आफ्नो च्याम्बर मात्रै रिपेयर गर्छ। अर्को यतापट्टि हुन्छ, उसले आफ्नो घरको पार्ट मात्रै रिपेयर गरेर जान्छ है। यसरी रिपेयर गर्दै गए है। यो यसले के देखाउँछ भन्दाखेरि एकतालाई के गर्ने काम गर्छ? देखाउने काम गर्छ। त्यहाँ कुनै प्रकारको झगडा छैन, तैछार र मैछार छैन त्यहाँनिर है। म यता गर्छु न म त्यता गर्छु, मैले कम्ती गरेर तिमीले बेसी गर्यौ है, मैले त यत्रो गरेँ तिमीले त, मैले त च्याप्टो बनाएँ तिमीले त नेप्टो बनायौ भन्ने कुरा त्यहाँ छैन। बुझ्नुभयो त कुरा? उनीहरूले यस्तो प्रकारले बनाए। जब त्यो वाल बनिसके नि, त्यो वाल कसले बनाए, कसले कता बनाए, केही मतलब छैन। यसो हेर्दाखेरि त सबै वाल त एकै खालको देखा पर्ने भयो। अहिले तपाईँले इतिहासमा हेर्नुभयो भनेदेखि, अथवा उब्रेको नक्सालाई अहिले रहल भग्नावशेषलाई हेर्नुभयो भने यहाँनिर एउटा सानो अर्कै खालके, अर्कै ढाँचाको, त्यहाँदेखि अर्कोले बनायो, फेरि त्यहाँदेखि उता अर्कोले बनायो अर्कै ढाँचाको, त्यहाँदेखि अर्को बनायो अर्कै ढाँचाको हो। अलिकति मोटो, अलिकति पातलो, अलिकति अग्लो, अलिकति होचो, अलिकति चौडादार, अर्को चाहिँ अलिक लोभी रहेछ। रथ हिँड्ने बनाउनु भनेको त्यो 4-6 फिटको बनाउनु भने त लोभी रहेछ, उसले त 2 फिटको मात्रै बनाइदिएछ। होइन, जब जम्मै बनिसक्यो नि,
हेर्नुहोस् त, जब उनीहरूले यस्तो प्रकारले काम गरे, यस्तो एकतामा उनीहरूले काम गरे, उनीहरूको मन यस्तो प्रकारले मिल्यो है। उनीहरू सबैजना धनी थिएनन् होला, उनीहरू सबैजना बलवान थिएनन् होला, उनीहरू सबैजना जब उनीहरूले काम गरे आफ्नो परिवार लिएर आफ्नो योग्यताहरू, किनभने हाई प्रिस्टले बनाए भन्छ। अब हाई प्रिस्टले कहिले कर्णी छुको त थिएन होला कि छुको थियो होला भन्नुहोस् त। उसको काम त पूजा गर्ने है, त्यहाँनिर बलि चढाउने है, यो सब कति बिजी ऊ बस्नु पर्थ्यो। यस्तो मान्छेले बनाइरहेको छ, तर पनि उसले त्यही ढाँचाको बनाइरहेको छ। उतापट्टि लेबीहरूले बनाइरहेको छ, त्यो लेबीले बनाउँदाखेरि त्यही ढाँचाको बनाइरहेको छ। उतापट्टि छोरीहरूले बनाउँदैछ, छोरीले त्यही ढाँचाको बनाइरहेको छ। उतापट्टि के अरे सुनारहरूले बनाइरहेको छ, सुन पिटी पिटी बनाउने मान्छेले। अब त्यो मान्छेले अहिले देवाल बनाउनु लगायो भने हेर्नुहोस् त, एउटा व्यापारीलाई ल्याएर त मेरो देवाल बनाइदियो त भन्यो भने त्यो व्यापारीले कस्तो बनाउँछ बाङ्गो न बाङ्गो साउला पनि नभएको होइन, च्याप्टे नेप्टे कस्तो खालको बनाइदिन्छ। तर होइन, यहाँनिर एउटा राम्रो नक्सा हामी पाउँछौँ। उनीहरू विभिन्न प्रकारका मानिसहरू थिए, विभिन्न व्यवसायका मानिसहरू थिए, विभिन्न दर्जाका मानिसहरू थिए है, विभिन्न स्तरका मानिसहरू थिए। जब वाल बन्ने नि, त्यो वाल कसले कता बनाएको भने छुट्याउन नै नसक्ने, अर्थात् एउटै ढाँचाको, एउटै प्रकारको, एउटै सुन्दर सबै देखिने। जब त्यसको फोटो खिचियो नि, त्यो फोटो खिचे पश्चात त त्यहाँ कसले कता बनायो भने केही पनि देख्नै सक्दैन। सबै एउटै खालको, एउटै चौडाइ, एउटै मोटाइ, एउटै डिजाइन है। यो कुरा परमेश्वरले के गर्नुहुन्छ, तपाईँ र ममा चाहना गर्नुहुन्छ। एउटा सुन्दर नक्सा, मिठो नक्सा यो है, एकदम उनीहरूको मन मिलेको, सबैजनाको मन कस्तो ख्रिस्ट यीशुको मन जस्तो है। सबैजनाको मन एउटै प्रकारको, उनीहरूमा कुनै प्रकारको आपसी मतभेद छैन, आपसी विद्रोह छैन, उनीहरूको बिचमा लडाइँ झगडा छैन, तै छाड मै छाड छैन होइन, कुनै प्रकारको कम्पिटिसन छैन। मेरो ठुलो कि तेरो ठुलो भन्ने कुरा छैन, मेरो यति तेरो यति भन्ने कुरा छैन। उनीहरू सबैजनाले मिलेर जब बनाए है, यो मण्डलीको परमेश्वरले चाहनुहुन्छ निटली फ्रेम टुगेदर है। एकदम टम्म मिलेको मण्डली त यस्तो हो नि, टम्म मिलेको वाल यिनीहरूले बनाउन सक्यो। यही नै परमेश्वरले तपाईँ र मलाई मेरो एउटा चाहना गरिरहनु भएको छ। एउटा मान्छेहरू छ, बाबेल 3 अध्याय, उत्पत्ति 3 अध्यायमा एउटा घटना पाउँछौँ। उनीहरूले के गरेछन् भने उनीहरूले एउटा के बनाउन खोजे, त्यहाँनिर के छ, के को विषयमा पाउँछौँ, 3 अध्याय होइन 11 अध्याय के बनाएको पाउँछौँ हामी। एउटा धरहरा बनाउन थालेछ। ओहो, धरहरा बनाउन थालेछ, राम्रो कुरा। धरहरा बनाउँदै गए। तर त्यो धरहराको नाम त के भयो भन्दा त लास्टमा त्यो धरहरा के भयो, भत्क्यो। किन भत्क्यो भन्नुहोस् त, भत्किनुको कारण के छ, उनीहरूले एक अर्काको भाषा के गरेनन्, बुझेनन्, एक अर्काको मन बुझ्न सकेनन्, एक अर्काको दर्शनलाई बुझ्न सकेनन्, एक अर्काको इच्छालाई बुझ्न सकेनन् है। त्यो कारणले के भयो भन्दाखेरि त्यहाँ चाहिँ भन्छ बाबेल, द टावर अफ बाबेल। बाबेल भनेको के हो, कसैलाई थाहा छ मतलब? कन्फ्युजन नेपालीमा के भन्छ, गडबडी है। गडबडीको धरहरा पो तिनीहरूले बनाएछन् हेर्नुहोस् त। तर यो नहेमियाको बेलामा यी मानिसहरूले विभिन्न स्तरको भए तापनि, कहिले कर्णी नचलाएको मान्छेहरू, कहिले डकर्मीको काम नगरेको मान्छेहरूले पनि त्यो जब उनीहरूको मन मिलेको खण्डमा, उनीहरूको इच्छा मिलेको खण्डमा, उनीहरूको मोटिभ, उनीहरूको उद्देश्य के थियो, हामीले के बनाउनुपर्छ, यो भत्केको वाललाई बनाउनुपर्छ। तोबिया र सम्बन्धले विरोध गर्दैछ, तोबिया र सम्बन्धले हाम्रो विरोधमा प्रचार गर्दैछ। यसले राजालाई यसले झुटा कुरा बताउन सक्छ, यसले अरूलाई चम्काउन सक्छ। उनीहरूले एकदम जोसको साथमा मन मिलेर एउटै मनको, एउटै विचारमा राखिकन, ख्रिस्ट यीशुको मन राखिकन, कुनै प्रकारको मतभेद नराखिकन उनीहरूले त्यो वाललाई के गर्न थाले, बनाउन थाले। त्यहाँ कुनै प्रकारको कन्फ्युजन, कुनै प्रकारको मतभेद, कुनै प्रकारको गडबडी त्यहाँनिर थिएन। तर हामी त कस्तो खालके छौँ नि, हामी त कस्तो खालके मान्छे, मण्डली बनाउनु नै खोज्छौँ, तर जति बनाउनु खोज्छौँ कन्फ्युजन चाहिँ बढ्दै जान्छ, जति टाल्नु खोज्छौँ अझै के हुँदै जान्छ, भत्किँदै जान्छ है। त्यसकारण आज हामीले कति यो कुरामा याद गर्नुपर्छ, तपाईँ र मैले कति यो कुरामा जोड दिनुपर्छ। हेर्नुहोस् त, तपाईँ र मलाई जीवनदान दिनुभएको छ है। तपाईँ र मलाई अझै तपाईँले उहाँले त जसले यस संसारलाई छोडेर जानुभयो है,
प्रभुको घरमा गइसक्नु भएको छ, उहाँले आफ्नो जिम्मेवारी दिनुभएको कर्तव्यलाई पुरा गरेर जानुभएको छ है। उहाँलाई तयार बनाइकन परमेश्वरले लगिसक्नु भएको छ। अब तपाईँ र म जो छौँ, तपाईँ र मेरो ठुलो जिम्मेवारी छ, तपाईँ र मेरो ठुलो कर्तव्य छ यो कुरालाई बनाउने, यो कुरालाई रिपेयर गर्ने, भत्केका कुरालाई टालटुल गर्ने है, बनाउने ठाउँमा बनाउने, जोड्ने ठाउँमा जोड्ने, गाँच्ने ठाउँमा गाँच्ने, सिमेन्ट लाउनु पर्ने ठाउँमा लाउने, त्यो ढुङ्गा उक्किएको छ भने फेरि त्यही साइजको ढुङ्गा लगाएर ढुङ्गा लिएर आएर त्यो ठाउँमा राख्ने, गेट भत्केको छ भने गेट बनाउने है, वा पोस्ट भत्केको छ भने कसैले बिम बनाए, कसैले बार बनाए इत्यादि कुराहरू छ। त्यो सबै कुराहरू आज हामी हेर्दैनौँ, त्यो हाम्रो सब्जेक्टदेखि बाहिरको कुरा हुन्छ। तर यहाँ हामी पढ्यौँ भने पाउँछौँ एउटा सुन्दर कुरा, विभिन्न प्रकारको कुराहरू यहाँनिर यो 3 अध्यायमा हामी पाउँछौँ है। यसकारण परमेश्वरले हामीलाई सहायता गरेको हो है, हामीलाई टावर अफ ब्याबेल बनाउने होइन। त्यो मूर्ख मान्छे जस्तो मत्ती रचित सुसमाचार 7 अध्यायमा पाउँछौँ, त्यो परमेश्वरको वचन जसले सुन्छ तर त्यसलाई पालन गर्छ, त्यो मान्छेलाई केसँग तुलना गर्नुहुन्छ? त्यो मान्छे त्यो ज्ञानी मान्छेसँग तुलना गर्नुहुन्छ जसले आफ्नो घर कहाँ बनाउँछ? चट्टानमाथि बनाउँछ। हर प्रकारको तुफान, हर प्रकारको बाढी आउँछ, त्यो त हट्दैन। तर मेरो वचन सुन्ने र पालन नगर्ने मान्छे चाहिँ कस्तो हो भनेदेखि त्यो मूर्ख मान्छे जस्तो हो जसले आफ्नो घर केमा बनाउँछ? बलुवामा बनाउँछ है। बलुवामा बनाउने मान्छे कस्तो होला? यसकारण परमेश्वरले चाहना गर्नुहुन्छ है, बलुवामाथि घर नबनाऊ है हामीहरू। परमेश्वरको वचनको अधिकारमा हामी घर बनाऊ, परमेश्वरको वचन, परमेश्वरको कामलाई हामी गरौँ। अनि परमेश्वरले तपाईँ र मलाई जो जीवन दान दिनुभएको छ है। अब उपरान्त सानो होस् ठुलो होस्, दिदीबहिनीहरूले आफ्नो काम, दाजुभाइहरूले आफ्नो काम, दाजुभाइहरू मध्येमा पनि, दिदीबहिनीहरू मध्येमा पनि आफ्नो तपाईँको योग्यता अनुसार, तपाईँको अनुग्रह अनुसार जो वरदान परमेश्वरले दिनुभएको छ त्यो अनुसार त्यसलाई उपयोग गरेर दीनता र नम्रताको साथमा है, अधीनताको साथमा है, एकदम सबैको एकाअर्काको अधीन नभएर हामी यो कामलाई हामीले के गर्नुपर्छ? अघि बढाउनुपर्छ। परमेश्वरले हामी सबैलाई सहायता गरेका हुने कुरा बुझ्नको निम्ति घरमा गएर मनन गर्नु। बिरियाको मन्दिर कस्तो थियो अरे भन्दाखेरि नि सुनेका कुराहरू फेरि घरमा गएर के गर्थे अरे? के गर्थे? हेर्थे यो कुरा ठिक हो कि ठिक हो कि, अनि ठिक छ भनेदेखि यो कुरालाई पक्रिनुहोस्। पक्रिनु तपाईँलाई मन पर्दैन? यो कुरा तपाईँलाई तपाईँको मनमा अर्कै विचारहरू छ है, पक्रिनु मन पर्दैन? एक मनले भन्छ यो म गर्नुपर्छ, यो वाल बनाउने काममा म मेरो कन्ट्रिब्युसन हुनुपर्छ, यो मन्डली बनाउने काममा मेरो कन्ट्रिब्युसन हुनुपर्छ भन्ने कुरा छ।